एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्यूज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, जनताको न्यायका लागि सर्वोच्च निकाय सर्वोच्च अदालतभित्रको विवादले अहिले मुलुकको ध्यान तानेको छ। धेरै दिन भइसक्यो सर्वोच्चका प्रधान न्यायाधीश बाहेकका अन्य न्यायाधीशहरूले प्रधान न्यायाधीशले तोकेको बेन्च पन्छाएर छलफलमा बिताउन थालेका छन्। न्यायालयमा गहिरिएको सङ्कट पार लगाउने भन्दै अन्य न्यायाधीश निरन्तर छलफलमा जुटेका छन्। तर यस्तो छलफलबारे सामूहिक धारणा उनीहरूले सार्वजनिक गरेका छैनन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा हरेक दिन बिहान पेशी त तोक्छन्, तर कार्य समय नसकिँदै बेन्च नबसेको सूचना वेबसाइटमा अपलोड गरिन्छ। सर्वोच्चका न्यायाधीशको विद्रोहमा साथ दिँदै नेपाल बार एसोसिएसन पनि 7 दिनदेखि कालो पट्टीसहित धरना र विरोध गरिरहेको छ। यता भने सर्वोच्च सहितका उपत्यका अदालतभित्र दैनिक 2 घण्टा बहस बहिष्कार गरिरहेका छन्। नेपाल बार एसोसिएसनको आन्दोलनलाई पनि 4 जना पूर्व प्रधान न्यायाधीशहरूले साथ दिएका छन्। न्यायिक विचरण गरेको कार्यपालिकासँग भाग मागेर पदीय मर्यादा कायम राख्न नसकेको आरोप लगाउँदै बार र पूर्व प्रधान न्यायाधीशहरूले प्रधान न्यायाधीश जबराको राजीनामाको माग गरिरहेका छन्। सर्वोच्चको अदालतभित्र 19 जना प्रधान न्यायाधीशले पनि इजलासको बहिष्कार गरी आन्दोलनलाई थप साथ दिएका छन्। यता प्रधान न्यायाधीश जबराले भने सडकबाट कसैले राजीनामा माग्दैमा नदिने बताएका छन्। आन्दोलनमा उत्रिएका समूहले न्यायालय शुद्धिकरणका लागि प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने जिकिर गरेका छन्। प्रधान न्यायाधीश जबराको राजीनामामा सँगै न्यायालय शुद्धिकरणको थालनी हुने उनीहरूको दाबी रहेको छ। आम रूपमा पनि त्यही हिसाबले चर्चा पाएको छ। तर सर्वोच्चभित्रको विषय अन्तर्य भन्दा पनि भिन्न भएको जानकारहरूले दाबी गर्दै आएका छन्। आज हामी किन न्यायालय डगमगाउँदैछ, किन न्यायालयभित्र जनताको आशा हराउँदैछ, यसबारे चर्चा गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा माथिको विवाद झन् पेचिलो बन्दै गएको छ। जबराको राजीनामा माग गर्दै असन्तुष्ट कानुन व्यवसायीहरू निरन्तर सडक आन्दोलनमा रहेका छन् भने न्यायालयको गरिमा र सुशासन कायम राख्नुपर्ने भन्दै अर्को धारका कानुन व्यवसायीहरूबीच सडकमा नै तर्क वितर्क चलेको छ। जबराप्रति असन्तुष्ट कानुन व्यवसायीहरूले जबराले राजीनामा दिन जति ढिला गर्छन् त्यति नै उनलाई थप क्षति पुर्याउने बताउँदै आएका छन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निरन्तर विवादित छन्। देशको इतिहासमै पहिलो पटक जनतालाई न्याय दिलाउन भनिएका न्यायमूर्तिहरू नै जबराको राजीनामा माग गर्दै सड़क आन्दोलनमा उत्रिएका छन्। प्रधान न्यायाधीशले आफ्नो जिम्मेवारी निभाउन नसकेको भन्दै उनी विरुद्धका असन्तुष्ट कानून व्यवसायीहरू जबराको राजीनामा नआएपछि पूर्व चेतावनी अनुरूप सड़क आन्दोलनमा उत्रिएका हुन्। सर्वोच्चको स्वच्छता, स्वतन्त्रता र गरिमालाई अक्षुण्ण राख्नुपर्ने पदीय दायित्व सम्हाल्न नसकेको आरोप प्रधान न्यायाधीश जबरामाथि छ। विद्यमान समस्याको निकासका लागि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने कानून व्यवसायीहरूको माग छ। यसअघि प्रधान न्यायाधीश जबराले आफूमाथि लागेको संकट मोचनका लागि फुलकोट बोलाए पनि 14 जना न्यायाधीशहरूले यसको बहिष्कार गरेका थिए। सड़कबाट मागेकै भरमा आफूले राजीनामा नदिने अडानमा रहेका जबरा विवादमा मुछे जति सबै न्यायाधीशले सामूहिक राजीनामा दिनुपर्ने तर्क गर्दै आएका छन्। न्यायाधीशहरू नै यसरी सड़क आन्दोलनमा उत्रिएपछि जनताका माग मुद्दाहरूप्रति भने अन्याय भएको छ। न्यायपालिका प्रधान न्यायाधीशकै कारणले संकटमा परेको छ। न्यायपालिकामा हिजो समस्या थियो, तर आज न्यायपालिकामा संकट आएको छ। विवाद पहिला पनि थियो, तर उहाँले संकट निम्त्याउनु भयो। न्यायपालिका अब भर जब्द कोल्याप्स समाप्त हुने बिन्दुमा पुगेको छ। आज प्रधान न्यायाधीशले के भन्नुहुन्छ भने मलाई संवैधानिक प्रक्रियाद्वारा हटाऊ,
तर म प्रधान न्यायाधीशलाई प्रश्न गर्न चाहन्छु, उहाँले संविधानले तोकेको आफ्नो न्यूनतम भूमिका के निर्वाह गर्न सक्नु भएको छ? के आज उहाँले आफ्नो न्यायपालिकालाई नेतृत्व प्रदान गर्न सक्नु भएको छ? आज उहाँको नेतृत्व पूर्ण रूपमा असफल भइसकेको छ। त्यसो त यस बीचमा प्रधान न्यायाधीश र सर्वोच्चको इजलासका विषयमा विवाद हुँदा अधिवक्ता भूमिनन्द चुडाल र कानून व्यवसायी विराट नेउपाने बीच नेपाल बार एसोसिएसनको परिसरमै हानाहान पर्यो। उनीहरू बीच थप झगडा बढ्न थालेपछि कानून व्यवसायीहरूले छुट्याउनु नै पर्ने अवस्था आयो। कानून व्यवसायी बीच तर्क वितर्क र हानाहान मात्रै होइन, कसैले राजतन्त्र फर्काउनु पर्छ भन्दै खुलेआम बिलौना नै गरे भने कसैले के भनेर मुखै छोडेर बोले। तर विवादकै बीचमा रहेका प्रधान न्यायाधीश जबराले भने इजलास तोक्न छोडेनन्। असन्तुष्ट कानून व्यवसायीहरूले न्यायालयको सर्वोच्च पदमा रहेका जबराले नैतिक मूल्य र मान्यता गुमाएको बताएका छन्। र यो सारा दुर्भाग्यका लागि प्रधान न्यायाधीश जिम्मेवार हुनुहुन्छ। उहाँकै कारणले आज यो न्यायपालिका असम्मानित भएको छ। उहाँलाई संविधानले सम्मानिने भनेको छ, तर उहाँको उपस्थितिले न्यायालय असम्मानित भएको छ। उहाँको उपस्थितिले प्रधान न्यायाधीश भन्ने पदको अवमूल्यन भएको छ, त्यो नै असम्मानित भएको छ। अब उहाँ चाहिँ पार्ट अफ द सोल्युसन होइन, उहाँ आफै पार्ट अफ द प्रब्लम हो। उहाँले गर्दाखेरि आज न्यायपालिका सङ्कटमा परेको छ। मित्रहरू, न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति, सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको पब्लिक ट्रस्ट हो, जनताको विश्वास हो। आज जनताको विश्वास न्यायपालिकामा समाप्त भएको छ। न्यायपालिका आफ्नो अस्तित्वको लडाईँ लडिरहेको छ। न्यायपालिकाले महासङ्कटको सामना गर्नु परिरहेको छ। कार्यपालिका र व्यवस्थापिका दलीय विचार, एजेन्डा र नेताहरूबाट प्रभावित हुनु स्वाभाविक रहे पनि न्यायपालिकाको स्वतन्त्रता नै धरापमा परेका कारण यो अवस्था आएको अर्को धारणा पनि कानून व्यवसायीहरूको छ। न्यायपालिकामा पहिलेदेखि नै विवाद र प्रभाव पर्दै आए पनि यो पटक संकटकै अवस्थामा पुगेका कारण प्रधान न्यायाधीश जबराको नेतृत्व क्षमतामा प्रश्न उठेको हो। त्यसो त बन्दी प्रत्यक्षीकरणको निवेदन बाहेक अरू मुद्दाको पेशी नतोक्ने र आफूलाई पनि इजलास नतोक्ने अघोषित सहमति गरेका प्रधान न्यायाधीश जबराले मंगलबार त्यो सहमति तोडेका छन्। म कानून व्यवसायी मित्रहरूलाई, पत्रकार बन्धुहरूलाई भ्रम नपर्ने आग्रह गर्न चाहन्छु। कुनै पनि संगठनको वक्तव्य नेपाल बार एसोसिएसनको जियो अभियानको विरुद्धमा छैन। उहाँहरूले केही न्यायपालिकाको सुधारका निम्ति के अरू विषयहरू थप्नुपर्छ भन्नुभएको छ। ती थप्नुपर्छ भनेका विषयहरू हामी छलफल गर्दै त्यसलाई थप्न सक्छौँ। तर हाम्रो अहिलेको माग भनेको प्रधान न्यायाधीशज्यूको राजीनामा हो। कुनै पनि हालतमा यो एजेन्डाबाट नेपाल बार एसोसिएसन बाहिरिनेवाला छैन। राजनीतिक दलका नेताहरूले कतै यो कुरालाई मुद्दा साजेर बस्यो भने त उनीहरूलाई पनि कल्याण। हामी राजनीतिक दलका नेताहरूको यहाँ चाहिँ के छ भने यहाँ चाहिँ कुनै किसिमको यहाँ चाकडी गर्न हामी जान सक्दैन। तिमीले यसो गरिदियो भने उनीहरूले बुझ्नुपर्छ, न्यायप्रतिको संवेदनशीलतालाई बुझ्नुपर्छ। उहाँले मौन बसेर होइन, यत्रो न्यायपालिकामा समस्या भएको बेला के उहाँहरू चुप लाएर बस्ने? त्यसलाई चुप लाएर बस्ने जुन कामहरू भइरहेको छ त्यो बिल्कुल गलत उहाँले गर्दै हुनुहुन्छ। त्यसले गर्दा म यति कुरा निवेदन गर्दै यहाँ राजनीतिक दलले पनि आफ्नो भूमिका राम्रोसँग गर्न सकेका छैनन्। तर हामी यो आन्दोलन सशक्त हुँदै जान्छ र म साथीहरूलाई यति कुरा निवेदन गर्छु, कतै यो आन्दोलनका स्वरूपहरू परिवर्तन गर्नुपर्ने अवस्था पनि पर्न सक्छ। विचार गर्नु भाइ। न्यायाधीशहरूद्वारा भएको बेन्च बहिष्कार इजलास बस्न नसक्दा सर्वोच्च अदालतमा छाएको सन्नाटाले न्यायालयमाथिको जनआस्था गुम्ने खतरा बढेको निष्कर्षमा कानून व्यवसायीहरू पुगेका छन्। प्रधान न्यायाधीश जबराको राजीनामाले मात्रै अहिलेको अवस्थामा निकास दिन नसक्ने अर्का धारणा राख्ने न्यायमूर्तिहरूको तर्क छ। किनभने हिजो केही व्यक्ति विवादित थिए, आज यो संस्थामाथि प्रश्न उठिसकेको छ। त्यसकारण यो संस्थाको बचावको लागि तपाईँले राजीनामा दिएर ससम्मानपूर्वक तपाईँलाई हामी अहिले पनि बहिर्गमनको बाटो दिन्छौँ। तपाईँले भन्नुभएको छ बहिर्गमनको बाटो चाहियो, बहिर्गमनको समय चाहियो। म 3 महिना अहिले छापामा तपाईँहरूकै छापा मार्फत जुन आएको छ त्यसमा के भनिएको छ भने 3 महिनाको समय मलाई दिनुहोस्, 3 महिनाभित्र म न्यायिक कार्य गर्दिनँ, प्रशासनिक कार्य गर्छु। तपाईँ यति भन्नको लागि जब तपाईँ न्यायाधीश नै रहनुहुन्न भने तपाईँ प्रधान कसरी तपाईँमाथि जोडिन सक्छ? प्रधान न्यायाधीश हुनको लागि केही न्यायाधीश मध्येबाट नै प्रधान न्यायाधीश बन्ने हुने भएकोले प्रधान न्यायाधीश जो व्यक्ति हुन्छ त्यसमा यदि न्यायिक कार्य गर्ने नैतिक हैसियत रहँदैन र तपाईँ नैतिक रूपमा जब स्वीकार गरिसक्नुभयो कि अब म न्यायको कुर्सीमा बस्ने योग्य छैन भनेपछि अब तपाईँलाई प्रधान न्यायाधीशको कुर्सीमा पनि बस्ने योग्यता छैन, तपाईँले छाड दिनुपर्छ। तपाईँको लागि सबैभन्दा सम्मानजनक जुन तपाईँ बहिर्गमन भन्दै हुनुहुन्छ, यदि आज तपाईँ राजीनामा दिनुहुन्छ
जुन विधि सम्मत भन्दै हुनुहुन्छ, राजीनामा भनेको संविधानमा लेखिएको प्रधान न्यायाधीशको पदबाट छाड्ने एउटा विधि हो। न्यायाधीशहरूद्वारा भएको बेन्च बहिष्कार इजलास बस्न नसक्दा सर्वोच्च अदालतमा छाएको सन्नाटाले न्यायालयमाथिको जनआस्था गुम्ने खतरा बढेको निष्कर्षमा कानून व्यवसायहरू पुगेका छन्। प्रधान न्यायाधीश जबराको राजीनामाले मात्रै अहिलेको अवस्थामा निकास दिन नसक्ने अर्का धारका न्यायमूर्तिहरूको तर्क छ। सत्ता गठनका लागि प्रधान न्यायाधीश जबरामाथि मात्रै प्रश्न उठाउनुको साटो प्रधानमन्त्री शेरबहादुर देउवाको पनि राजीनामा माग्ने आँट कानून व्यवसायहरूले राख्नुपर्ने पनि अर्का थरीले बताएका हुन्। नागरिकताको अध्यादेश ल्याएको थियो खड्गप्रसाद ओलीले। यिनै सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर सहितका इजलासले भारतीयलाई र युरोपियन युनियनका मान्छेलाई नागरिकता दिन बन्द गर्यो। यो समस्याको समाधान होइन, समस्या संविधानमा छ, समस्या बाह्रमुदे दिल्लीमा छ। एकछिनलाई मानौ, चोलेन्द्र शमशेरले सत्तामा भाग खोजे। सत्तामा भाग दिने मान्छेको शेरबहादुर देउबा, पहिले राजीनामा शेरबहादुर देउबाको माग्यौं। हाम्रा कानून व्यवसायी शेरबहादुर देउबाको राजीनामा किन माग्दैन? त्यसो त यस बीचमा प्रधान न्यायाधीश जबराले प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष चरको असन्तुष्टि समेत व्यक्त नगरेका पनि होइनन्। सर्वोच्च न्यायालयमाथि संकट पर्दा राजनीतिक दलहरूले भने फेरि पनि एक अर्कालाई आरोप प्रत्यारोप गर्ने मौका पाएका छन्। राज्यका प्रमुख 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप एक अर्का प्रति निष्पक्षता र उच्च छविको आवश्यकता पर्दछ। अहिले न्यायपालिकामा देखिएको विवादमा कार्यपालिका पनि कुनै न कुनै रूपले मुछिएको छ। यसकारण न्यायालयमा देखिएको विवाद निरूपणको विषय न्यायपालिका भित्रै र त्यो सम्भव नभए व्यवस्थापिकाले खोज्नुको विकल्प छैन। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ। दर्शकवृन्द, स्वतन्त्र न्यायपालिका भन्नाले सरकार, कुनै पनि निकाय वा पदाधिकारी वा अन्य कुनै पनि व्यक्तिको दबाव वा प्रभावमा नपरी न्यायिक विवादहरूको निरूपण गर्ने न्यायालयलाई बुझ्नुपर्छ। संवैधानिक सर्वोच्चता कायम राख्न संविधानको व्याख्या गर्ने अन्तिम अधिकार न्यायपालिकालाई हुने गर्छ। न्यायपालिकालाई मौलिक हक अधिकारको रक्षा गर्ने तथा संवैधानिक सर्वोच्चता कायम राख्न सरकार वा कुनै पनि निकाय वा पदाधिकारीले गरेको असंवैधानिक काम कारबाही तथा व्यवस्थापिकाले बनाएका कानून बदल गराउने अधिकार हुन्छ। जनताको अधिकारको संरक्षण गर्न नसक्ने अवस्थामा स्वतन्त्र न्यायपालिकाको परिकल्पना समेत गर्न सकिँदैन। तसर्थ गत केही समयदेखि दक्षिण एसियाली मुलुक नेपाल, भारत र हाल मालदिव्स सरकार र न्यायालय बीचको विवादलाई हेर्ने हो भने कतै शासकहरूले न्यायालयमा राजनैतिक कार्यकर्ता भर्ती गरेर आफ्नो नियन्त्रण गर्न खोजेको त होइनन् भन्ने अनुमान गर्न त्यति गाह्रो छैन। सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कार्तिक 8 गते यता बन्दी प्रत्यक्षकरणका बाहेकका इजलास बहिष्कार गर्दै आएका छन्। देशको सर्वोच्चता न्यायालय नै यसरी इतिहासमै पहिलो पटक निरन्तर विवादित बनिरहँदा आम जनताको माग मुद्दाको सुनाइ भने अल्पत्र परेको छ। न्यायालयमा नै दलीय लगायतका विविध प्रभाव पर्दै जानुमा सबैजसो प्रमुख राजनैतिक दल र न्यायमूर्तिहरू नै कुनै न कुनै रूपले दोषी अवश्य देखिन्छन्। राजनीतिक दलहरूको सत्ता गठबन्धनको लेनदेनका कारण देशकै सर्वोच्च न्यायालय इतिहासमै पहिलो पटक निरन्तर विवादित बनेको छ। न्यायालय भित्रको विवादले सडक आन्दोलनको रूप लिएको छ। तर सत्ता साझेदारीमा न्यायालयले हिस्सेदारी मागेको भन्ने घटनामा अझैसम्म सत्ता गठबन्धनका दलहरूले कुनै साझा र ठोस धारणा सार्वजनिक गरेको छैन। न्यायाधीश नियुक्तिमा भागवण्डा गरेर कार्यकर्ता भर्ती गर्ने राजनीतिक दलहरूले अहिले न्यायालयमा देखिएको संकटका बारेमा अझै मौनता साधिरहँदा न्यायालयको विवाद थप समस्याग्रस्त बनेको छ। यद्यपि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकार हटाउन राजनीतिक दल र न्यायालय बीचको फोहोरी खेल अहिले बाहिर छरपष्ट भएको बताएका छन्।
एमाले न्यायालयको संकटका बारेमा धारणा मात्र सार्वजनिक गरेको छैन कि प्रधान न्यायाधीशका विरुद्ध महाअभियोग लगाए बाँकी 4 जना न्यायाधीशहरू जसले संसद विघटनको मुद्दामा सहभागी भएका थिए उनीहरू विरुद्ध समेत महाअभियोग लगाउने चेतावनी दिँदै आएको छ। संविधान भनेको एउटा पुस्तक हो, बलजफ्ती गर्यो भने च्यात्न कति बेर लाग्दैन, तर जनता सचेत छ भने सचेत जनताको मनोबल च्यात्न सकिँदैन, सचेत जनताको अठोट च्यात्न सकिँदैन। त्यसै कारण प्रतिक्रियावादी शक्तिहरू चुप लागेर बसे। यस्ता परमादेश प्रतिगामी परमादेशहरू अनेक आउन सक्छन्, तर हामी सरकार छोड्न तयार छौँ, तर देशलाई तलमाथि हुन दिँदैनौँ, संविधान च्यात्न दिँदैनौँ। हामी सरकार छोड्न तयार छौँ, तर हामी लोकतन्त्र तलमाथि हुन दिँदैनौँ, लोकतन्त्र छोड्न तयार छैनौँ। हामीले 7 दशकभन्दा बढी समय सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र हो, बलिदान दिएर ल्याएको लोकतन्त्र हो, त्यसकारण हामी छोड्न सक्दैनौँ। होइन भने यो अहिले 5 दलीय गठबन्धन भन्ने छ नि, लोकतन्त्रका भक्षकहरू हुने, बक्सीहरू हुने यिनीहरू लोकतन्त्रका मूल्य मान्यता होइन, यिनीहरूलाई सत्ता चाहिएको छ, स्वार्थ पुरा गर्नु छ, देश होइन। ओलीजीले सारा थोक बिगार्नु भएको र उहाँले न्यायपालिकामाथि अनावश्यक रूपमा लान्छना लगाउने काम गर्दै आउनुभयो। न्यायपालिकालाई स्वतन्त्र ढङ्गले भूमिका निर्वाह गर्न दिनुपर्ने कुरामा अनि उहाँले रिस आफ्नो साध्नका लागि यही सबैलाई निकाल्नुपर्छ भन्दै उहाँले जुन ढङ्गले भूमिका खेलिनु भएको छ, उहाँको अत्यन्तै अनुचित हस्तक्षेपकारी र देशको सबै सिस्टमलाई भत्काउने यो प्रवृत्तिकै उपज हो। त्यस हुनाले यो देशलाई अब स्वतन्त्र न्यायपालिकाको मामिलामा हस्तक्षेप गर्ने होइन, त्यत्रो ऐतिहासिक फैसला गर्ने न्यायाधीशहरूमाथि उहाँले जो संसदीय हटाउनुपर्छ भनेर भन्ने कुरा उठाउनु भएको छ, त्यो अत्यन्तै नाजायज अनुचित कुरा। न्यायालयको संकट निरन्तर रहेमा एमालेलाई फाइदा पुग्ने अर्को थरी विश्लेषण बाहिर आएको छ। प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाएका बाँकी न्यायाधीशलाई पनि महाअभियोग लगाई एमालेबाट सिफारिस न्यायाधीश हरिकृष्ण कार्की प्रधान न्यायाधीश हुनेछन्। त्यसपछि एमाले छानी छानी विरोधीलाई ठिक पार्ने बाटो खोल्नेछ। प्रधान न्यायाधीश जबरा निरन्तर विवादमा रहँदा एउटा रोचक विषय के छ भने प्रधान न्यायाधीश जबराले तोकेको इजलास बहिष्कार गर्दै आएका 17 जना न्यायाधीश मध्ये बम कुमार श्रेष्ठ, टंकबहादुर मोक्तान, प्रकाश कुमार ढुङ्गाना, सुषमालता माथेमा, कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा, कुमार जुडाल र नहकुल सुवेदी गरी 9 जनालाई जबरा आफैले नियुक्त गरेका हुन्। प्रधान न्यायाधीश भएपछि जबराले आफ्नो अध्यक्षताको न्याय परिषदबाट सर्वोच्च अदालतमा 10 जना न्यायाधीश नियुक्त गरेका थिए, जसमध्ये 1 जना तेज बहादुर केसी मात्रै कतै खुलेका छैनन्। न्यायालयमा यसकाले दलीय प्रभाव बढ्दै जानुलाई बिल्कुलै सकारात्मक रूपमा लिन नसकिने उनीहरूले बताउँदै आएका छन्। राजनीतिक दलका नेताहरूले कतै यो कुरालाई मुद्दा साझेर बस्यो भने त्यो उनीहरूलाई पनि कल्याण हुन्छ। हामी राजनीतिक दलका नेताहरूको यहाँ चाहिँ के छ भने यहाँ चाहिँ कुनै किसिमको यहाँ चाकडी गर्न हामी जान सक्दैन। तिमीले यसो गरिदियो भने उनीहरूले बुझ्नुपर्छ, न्यायप्रतिको संवेदनशीलतालाई बुझ्नुपर्छ। उहाँले मौन बसेर होइन, यत्रो न्यायपालिकामा समस्या भएको बेला के उहाँले चुप लाएर बस्ने, त्यसलाई चुप लाएर बस्ने जुन कामहरू भइरहेको छ त्यो बिल्कुल गलत उहाँले गर्दै हुनुहुन्छ। त्यसले गर्दा म यति कुरा निवेदन गर्दै यहाँ राजनीतिक दलले पनि आफ्नो भूमिका राम्रोसँग गर्न सकेका छैन। तर हामी यो आन्दोलन सशक्त हुँदै जान्छ र साथीहरूलाई यति कुरा निवेदन गर्छु, कतै यो आन्दोलनका स्वरूपहरू परिवर्तन गर्नुपर्ने अवस्था पनि पर्न सक्छ, विचार गर्नु भाइ। र यो सारा दुर्भाग्यका लागि प्रधान न्यायाधीश जिम्मेवार हुनुहुन्छ। उहाँकै कारणले आज यो न्यायपालिका असम्मानित भएको छ। उहाँलाई संविधानले सम्मानिने भनेको छ, तर उहाँको उपस्थितिले न्यायालय असम्मानित भएको छ। उहाँको उपस्थितिले प्रधान न्यायाधीश भन्ने पदको अवमूल्यन भएको छ, त्यो नै असम्मानित भएको छ। अब उहाँ चाहिँ पार्ट अफ द सोल्युसन होइन, उहाँ आफै पार्ट अफ द प्रब्लम हो। उहाँले गर्दाखेरि आज न्यायपालिका सङ्कटमा परेको छ। मित्रहरू, न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति, सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको पब्लिक ट्रस्ट हो, जनताको विश्वास हो। आज जनताको विश्वास न्यायपालिकामा समाप्त भएको छ। न्यायपालिका आफ्नो अस्तित्वको लडाईँ लडिरहेको छ। न्यायपालिकाले महासङ्कटको सामना गर्नु परिरहेको छ। सर्वोच्च अदालतमा अहिले 20 जना न्यायाधीशहरू छन्। सर्वोच्चका 20 जना न्यायाधीश मध्ये जबरा सहित हरिकृष्ण कार्की, अनिल कुमार सिंह, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा गरी 8 जना वकालत
पेसाबाट तर राजनीतिक भागबण्डाबाट नियुक्त भएका हुन्। वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई, तेज बहादुर केसी, बम कुमार श्रेष्ठ, टंक बहादुर मोक्तान, प्रकाश कुमार ढुङ्गाना, सुषमालता माथेमा, कुमार चुराल र नहकुल सुवेदी सहित 12 जना कानून एवं न्याय सेवामा लोकसेवा आयोग उत्तीर्ण भई कर्मचारी वृत्तबाट न्यायाधीश भएकाहरू छन्। जग जाहेरै छ 19 जना न्यायाधीश मध्ये जबराले आफ्ना पक्षमा खरोजसँग 1 जना पनि उभ्याउन सकेका छैनन्। आज उहाँकै कारणले इजलास बस्न सकेको छैन। आज न्यायिक प्रक्रिया नै अवरुद्ध भएको छ। यसको सबैभन्दा ठूलो कारण उहाँ आफै हुनुहुन्छ। प्रधान न्यायाधीशका कारणले गर्दाखेरि आज यो न्यायपालिकालाई सबैभन्दा ठूलो खतरा बाहिरबाट छैन, अरू कहीँ कतैबाट छैन। आज न्यायपालिकालाई सबैभन्दा ठूलो खतरा प्रधान न्यायाधीशकै आचरणले गर्दा भएको छ, प्रधान न्यायाधीशकै कारणले भएको छ। यो भनेको धेरै दुर्भाग्यजनक कुरा हो। कानुन व्यवसायीहरू आन्दोलनमा आउनु, उहाँका सहकर्मी न्यायाधीशहरू आन्दोलनमा आउनु, बन्च बहिष्कार गर्नु, इजलास बस्न नसक्नु, यो न्यायपालिकाको लागि एउटा दुर्भाग्यको क्षण हो। त्यो न्याय अवरुद्ध र न्याय विचलन पुर्याउने काम चोलेन्द्र शमशेर जबराले गर्नुभएको छ। त्यसकारणले उहाँको एकछिन पनि न्यायपालिकामा बस्ने अधिकार छैन। उहाँ तत्काल राजीनामा गर्नुपर्दछ भने नेपाल बारको जुन स्ट्यान्ड हो त्यसमा कहीँ कतैबाट पनि अन्यथा गर्ने किसिमको काम गर्नु हुने छैन, गर्न पाइने छैन। प्रधान न्यायाधीश जबरा विवादित बनिरहँदा न्यायाधीश हरिकृष्ण कार्की र उनको प्रतिवेदन कार्यान्वयनको विषय चर्को रूपमा किन उठ्यो, यो पनि चासोका साथ हेरिएको छ। त्यसो त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई महान्यायाधिवक्ता नियुक्त गरेका थिए। महान्यायाधिवक्ताको पदबाट राजीनामा दिएर भावी प्रधान न्यायाधीश बन्ने गरी कार्की सर्वोच्च अदालत छोडेका हुन्। महान्यायाधिवक्ता बन्नु अघि उनी एमालेकै कोटाबाट नेपाल बार एसोसिएसनको अध्यक्ष निर्वाचित भएका थिए। त्यतिबेला उनी नेकपा एमालेको राष्ट्रिय परिषद सदस्य समेत थिए। सर्वोच्च अदालतका न्यायाधीशहरूको इतिवृत्तान्त यसरी घाम जस्तै छर्लङ्गै भए पनि न्यायालयमा आज पानी माथिको ओभानो बन्ने गरी गैर जिम्मेवारीपन प्रदर्शन भएको देखिएको छ, जसले गर्दा अन्यायमा परेका आम नागरिक थप पीडित बनेका छन्। न्यायालयमाथि देखिएको विवाद समाधानका लागि सकेसम्म छिटोभन्दा छिटो समाधान खोज्न आवश्यक छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ। दर्शकवृन्द, सत्ता साझेदारीमा न्यायालयले हिस्सेदारी मागेको भन्ने घटना अझैसम्म पनि सत्ता गठबन्धनका दलहरूले कुनै साझा र ठोस धारणा सार्वजनिक गरेका छैनन्। यति मात्र होइन, न्यायालयमा देखिएका सङ्कटका बारेमा समेत अझै मौनता साधिरहेका छन्। सामान्य मुद्दाका पक्षमा र विपक्षमा चर्को स्वर निकाल्ने सत्तारूढ गठबन्धनका दलहरूको मौनता भने झनै डरलाग्दो र रहस्यमय बन्दै गएको छ। उता प्रतिपक्ष दल नेकपा एमालेले भने न्यायालयको सङ्कटका बारेमा धारणा मात्रै सार्वजनिक गरेको छैन कि प्रधान न्यायाधीशका विरुद्ध महाअभियोग लगाएमा एमालेले बाँकी 4 जना न्यायाधीशहरू जसले संसद विघटनको मुद्दामा सहभागी भएका थिए उनीहरू विरुद्ध समेत महाअभियोग लगाउने चेतावनी दिएको छ। किनकि न्यायालयको अराजकता र सङ्कटले एमालेलाई फाइदा पुग्ने देखिन्छ। तसर्थ फाइदाको बाटो नहेरी न्यायालयलाई साँच्चीकै न्याय आम मानिसको आस्थाको धरोहर बन्न दिनुपर्छ। न्यायालयलाई राजनैतिक दाउपेचमा प्रयोग गरिनु हुँदैन। तसर्थ यसतर्फ राजनैतिक दलहरूले ध्यान दिन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एफसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।